डिपेन्ड अपन रेट अफ एन आइटम अफ वर्क हाम्रो कसमा डिपेन्ड हुन्छ भने स्पेसिफिकेसन अफ वर्क्स, स्पेसिफिकेसन अफ मेटेरियल्स, प्रोपोर्सन अफ मोर्टार, all of the above. In valuing a small geographically concentrated business, which of these type of economic data should be considered? यसको लागि चाहिँ हाम्रो नेसनल, रिजनल र लोकल चाहिन्छ. The bidding document is provided to the eligible bidder on purchase. Type of format in which the record of labor are kept. Labor को record कसमा राखिन्छ? Master roll. The report prepared at the end of finishing a construction job is called a completion report. The type of organization used in the construction industry is line organization. Civil engineering मा हाम्रो line organization use गरिन्छ र small project मा. Difference of fore and back bearing is 180 degree. When it is not possible to set up the level midway between the 2 points, then the difference in elevation between them is measured by. यसको करेक्ट आन्सर हुन्छ reciprocal leveling. भनेको हाम्रो रिभर आउँछ, रिभरमा चाहिँ हाम्रो रिभरमा हामीले के गर्छौँ? रिसिप्रोकल लेभलिङ. रिभर भनेको बिचमा हाम्रो व्हेन इट इज नट पोसिबल टु सेट अप द लेभल मिडवे बिट्विन द 2 पोइन्ट. रिभर हाम्रो पोइन्टमा पर्छ बिचमा, मिडवेमा 2 पोइन्ट बिचमा हामीले फिक्स गर्न नसकेपछि डिफरेन्स इन एलिभेसन चाहिँ हामीले रिसिप्रोकल लेभलिङबाट नाप्छौँ. विच मेथड अफ कन्टुरिङ इज मोर सुटेबल फर हिल ट्रेन. कन्टुरिङमा चाहिँ हिल ट्रेनमा हाम्रो कुन सुटेबल हुन्छ? टेक्सोमेट्रिक मेथड. सर्फेस परपेन्डिकुलर टु द डाइरेक्सन अफ ग्रेभिटी इज कल्ड लेभल सर्फेस. स्टेनिङ इज अ कम्पोनेन्ट अफ विच अफ द बिलो टाइप अफ फाउन्डेसन. स्टेनिङ भन्ने कम्पोनेन्ट चाहिँ हाम्रो वेल फाउन्डेसनमा हुन्छ. वेल. द प्रोपर्टी अफ फ्रेस कङ्क्रिट इन विच द वाटर इज मिक्स्ड टेन्स टु राइज द सर्फेस व्हाइल प्लेसिङ द कम्प्याक्टिङ इज कल्ड. कङ्क्रिट मिक्समा चाहिँ हाम्रो वाटरले गर्दा कुनै प्रकारको डिफेक्ट आउँछ भने त्यसलाई चाहिँ हामीले ब्लिडिङ भनिन्छ, र एग्रिगेटले गर्दा कुनै प्रकारको डिफेक्ट हुन्छ भने त्यसलाई सेग्रिगेसन भनिन्छ. Which of the below is an example of semi-rigid DPC? Semi-rigid DPC को example हाम्रो asphalt लाई लिन सकिन्छ. Which of the following is used for servicing the repairing of aircraft? एयरक्राफ्ट को रिपेयरिङ हामीले कहाँ गर्छौँ भने रिपेयरिङ गर्ने काम ह्याङ्गरमा, तर एरोप्लेनको चाहिँ हाम्रो फ्युल चाहिँ भर्ने काम एप्रोनमा युज गरिन्छ. According to ICAO recommendation while selecting site for runway, runway को लागि site selection गर्दाखेरि elevation of locality change the rate at which runway length has to be modified is. runway को चाहिँ हाम्रो 300 मिटर elevation rise हुँदाखेरि 7% डिक्रिज गर्नुपर्ने हुन्छ elevation. So option C. The distribution mains in water supply system are designed for. distribution mains मा चाहिँ वाटर सप्लाई डिजाइन हामीले maximum hourly demand on maximum consumption day यो आधारमा चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ. वाटर सप्लाई सिस्टम इन्क्लुड. वाटर सप्लाई सिस्टम भनेको हाम्रो इन्टायर अरेन्जमेन्ट फ्रम सोर्स टु डिस्ट्रिब्युसन. अ प्रेसर कन्ड्युट लेड अन्डरग्राउन्ड मे नट बी सब्जेक्टेड टु. प्रेसर चाहिँ हाम्रो अन्डरग्राउन्डमा लेड हुन्छ, त्यो चाहिँ हाम्रो लङ्गिट्युडनल टेम्परेचर स्टेजलाई कन्ड्युट गरिँदैन. The sewer that unload the sewage at the point of the treatment. सेवेरको जुन वेस्ट हुन्छ त्यसलाई चाहिँ हाम्रो ट्रिटमेन्टमा लैजाने काम कसको हो? आउटफलको. त्यही पोइन्टलाई हामीले आउटफल जहाँ अनलोड गर्छ त्यसलाई भन्छ आउटफल सेवेर. क्रप्स द्याट टेक मोर देन 4 मन्थ त्यसलाई हामीले लङ क्रप भन्छौँ, जसले 4 महिनाभन्दा बढी लाग्छ. इफ वाटर टेबल इज कम्पेरेटिभली हाई द इरिगेसन क्यानल बिकम युजलेस ड्यु टु लार्ज अमाउन्ट अफ सिपेज हुन्छ. Water logging of the cultivated area यो पनि हो. uncertain water demand, all of the above. The main function of diversion network of canal from a river is to raise water table चाहिँ रेज गर्ने हो. हिडोरको मेन फङ्सन. कन्जक्टिभ युज भनेको इभोको ट्रान्सपिरेसन हो. सो कन्जक्टिभ युज अफ अ क्रप इज कहाँ छ? इभो ट्रान्सपिरेसन. टोटल अमाउन्ट अफ वाटर युटिलाइज बाई क्रप फर इट्स इभापो ट्रान्सपिरेसन. Which tri-district does not touches महेन्द्र राजमार्ग. महेन्द्र राजमार्गलाई हामीले कसले टच गर्दैन भने पर्सा डिस्ट्रिक्टले. डिजाइन अफ होरिजन्टल एन्ड भर्टिकल अलाइनमेन्ट, सुपर इलिभेसन, साइड डिस्टेन्स एन्ड ग्रेड्स इज मोस्ट एफेक्टेड बाई स्पिड अफ द भेहिकल. बटम मोस्ट लेयर अफ द पेभमेन्ट इज पेमेन्ट लेखेको छ. पेभमेन्ट इज पेभमेन्ट सबग्रेड. अ ड्रेन प्रोभाइडेड इन द स्लोप अफ कटिङ टु इन्टरसेप्ट द वाटर फ्रम फ्लोइङ डाउन द कट स्लोप इज नोन एज त्यसलाई क्याच ड्रेन भनिन्छ.
when engineering department undertake the work for other department, engineering department ले जब अरू डिपार्टमेन्टको काम गर्छ त्यतिखेर चाहिँ हाम्रो सेन्टेज चार्ज त्यसलाई त्यो चार्जलाई पैसा लिन्छ, त्यसलाई सेन्टेज चार्ज भनिन्छ। क्वान्टिटी अफ वर्क अफ एनी आइटम विच इज आउटपुट अफ स्किल लेबर, त्यसलाई हामीलाई टास्क वर्क भनेर भन्नुपर्छ। बिट्युमिन इज क्लासिफाइड एज हार्ड एन्ड थिन बेस्ड अन द एप्लिकेसनको आधारमा बिट्युमिन हार्ड छ कि सफ्ट छ भनेर, थिन छ भनेर क्लासिफाइड गरिन्छ। ब्रिक आर सोक इन वाटर बिफोर युज टु वाश द डस्ट फर बेटर बन्डेज विथ मोटार, एभोइड चान्स अफ एब्जर्प्सन अफ वाटर फ्रम मोटार, सेपरेट मोटार युनिफर्मली, अल अफ द अबभ, यो सबै पर्छ त्योभित्र। एक्सेस फ्री लाइम एन्ड एक्सेस म्याग्नेसिया प्रेजेन्ट इन सिमेन्ट मेक द सिमेन्ट अनसाउन्ड। द प्रोसेस अफ मेकिङ स्यान्ड विथ द पाउडर नेचुरल क्ले टु इम्प्रुभ क्वालिटी अफ ब्रिक इज नोन एज, त्यसलाई ब्ल्यान्डिङ भनिन्छ। विच मेथड एज्युम द्याट द स्ट्रक्चर मेटेरियल बिहेभ्स इन अ लिनियरली म्यानर, लिनियरली म्यानरमा चाहिँ हाम्रो वर्किङ स्टेट मेथडमा हुन्छ र नन लिनियर म्यानर भन्यो भने लिमिट स्टेटमा हुन्छ। वाट इज द बेन्डिङ मोमेन्ट एट इन सपोर्ट अफ अ सिम्पली सपोर्टेड बिम, सिम्पली सपोर्टेड बिममा चाहिँ इन्ड पोइन्टमा हाम्रो 0 भयो भने बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ। इन अ क्यान्टिलिभर बीम अफ 8 मीटर long with the uniformly distributed load 2 km per meter throughout the length and 10 km per load at the center, the moment at the center is, सेन्टरमा हाम्रो मोमेन्ट कति लाग्यो हुन्छ 16 किलो न्युटन। यसको फर्मुला छ WL²/8 भनेको W भनेको हाम्रो कति लाग्छ 2, L कति छ 8, W अनि हाम्रो 2 × 8 को स्क्वायर अपन 8 गर्दाखेरि 8 को स्क्वायर भनेपछि 8 × 8 एउटा 8 पञ्चालमा कटिहाल्छ र 8 × 2 गर्दा 16 किलोमिटर हुन्छ। द अल्टिमेट टेन्साइल स्ट्रेस अफ माइल्ड स्ट्रेस कम्पेयर टु अल्टिमेट कम्प्रेसिभ स्ट्रेस, कम्प्रेसिभ स्ट्रेस चाहिँ हाम्रो जहिले पनि बढी हुन्छ, टेन्साइल हाम्रो लेस हुन्छ, सो मोर। स्टोक इज द युनिट अफ काइनेमेटिक विस्कोसिटी व्हेन इज द फ्लुइड कल्ड लेमिनार, जब चाहिँ हाम्रो रिनोल्ड नम्बर लेस देन 2000 हुन्छ त्यो फ्लुइडलाई हामीले लेमिनार भनिन्छ। मेजर लसेस अकर्स इन पाइप ड्यू टु विच अफ द फ्लोइङ प्रोपर्टी अफ फ्लुइड, मेजर लसेस हाम्रो के कारणले हुन्छ, डेन्सिटी अफ फ्लुइड, स्पेसिफिक ग्राभिटी, कम्प्रेसिबिलिटी। फर्स्टमा चाहिँ हाम्रो फ्रिक्सन अफ द एडजेसेन्ट लेयर अफ द फ्लुइड, दुईवटा फ्लुइडको त्यो फ्रिक्सनले गर्दा हुन्छ, त्यो छैन भने विस्कोसिटीले गर्दा हुन्छ। कन्टिन्युटी इक्वेसन इज बेस्ड अन विच अफ द फ्लोइङ एप्लिकेसन, कन्टिन्युटी इक्वेसन चाहिँ हाम्रो कन्जर्भेसन अफ मासमा चाहिँ हाम्रो एप्लिकेसन हुन्छ। कोहेजन इज डिफाइन एज, यो चाहिँ हाम्रो अट्र्याक्सन अफ होमोजिनियस मेटेरियल छ, अप्सन 4 मा छ, अट्र्याक्सन अफ मोलिक्युल्स अफ होमोजिनियस मेटेरियल्स। रेनकाइन्स थ्योरी अफ एन अर्थ प्रेसर इज्युम्ड एट द ब्याक अफ द वाल इज, रेनकाइन्स थ्योरीले हामीले जहिले अर्थ प्रेसरमा चाहिँ के भन्छ भने वालको ब्याक चाहिँ भर्टिकल र स्मुथ हुनुपर्ने हुन्छ। कोएफिसिएन्ट अफ पर्मेबिलिटी अफ सोइल भनेको के हो भने चाहिँ इन्क्रिज विथ टेम्परेचर, टेम्परेचर बढ्न साथ पर्मेबिलिटी हाम्रो बढिहाल्छ। विच वान अफ द फलोइङ इज करेक्ट रिजल्सन अफ रेनकाइन्स थ्योरी, यसमा चाहिँ हाम्रो के हुनुपर्छ, करेक्ट रिजल्सनमा चाहिँ ग्राउन्ड सर्फेस हाम्रो होमोजिनियस हुनुपर्छ, त्यो अप्सन छ छैन। ग्राउन्ड सर्फेस इज प्लेन विच मे बी होरिजेन्टल और इन्क्लाइन्ड, यही हो एन्सर। ताकि हाम्रो चाहिँ नन कोहेजिभ हुनुपर्छ, फाइनाइट हुनुपर्छ। अनि द मेन बार इन द स्ल्याब एमाउन्ट अफ रेनफोर्स इज बेस्ड अन, स्ल्याबमा चाहिँ स्ल्याबको मेन बारमा चाहिँ हामीले रेनफोर्समेन्ट के को आधारमा प्रोभाइड गरिन्छ भने म्याक्सिमम बेन्डिङ मोमेन्ट, म्याक्सिमम बेन्डिङ मोमेन्ट जति हुन्छ त्यो बारको हाम्रो डायमिटर त्यति नै राख्छौँ, त्यति धेरै नै त्यहाँ बार प्रोभाइड गर्छौँ। रेनफोर्स्ड कङ्क्रिट बीम सपोर्टेड अन कोलम एट इन हैज क्लियर स्पेसिङ अफ 5 मीटर and effective depth of 50 centimeter if carries a total UDL of 100 kN per meter. The design shear force of the beam is, design shear force हाम्रो बीमको कति हुनुपर्छ, यसको सही एन्सर हुन जान्छ WL²/8 गर्दाखेरि हाम्रो कति आउँछ, त्यो चाहिँ UDL मा WL²/8 हुन्छ भनेको W हाम्रो कति छ यहाँ, W चाहिँ हाम्रो क्यारिज UDL अफ 100 kN अनि 100 × 5 को स्क्वायर/8 गर्दा के हाम्रो कति आउँछ 250 र 50 सेन्टिमिटरको डेप्थ छ। सो डिजाइन अफ बीममा चाहिँ हामीले युडिएल इन्टु डेप्थ गर्नुपर्ने हुन्छ अनि 100 × 0.5 मिटर गर्दा यो आउँछ हाम्रो
50 किलोन्युटन पर मिटर, जुनलाई चाहिँ हामीले घटाइदिनु पर्ने हुन्छ 250 सँग। सो यसको करेक्ट एन्सर हुन्छ 200 किलोन्युटन लोड चाहिँ। इन आरसीसी कोलुम इज ट्रिटेड एज सर्ट कोलुम इफ इट्स स्लेन्डरनेस रेसियो इज लेस देन 40 भन्दा कम छ भने त्यसलाई सर्ट कोलुम भनिन्छ। स्पेसिङ अफ स्टिरअप इन अ रेक्टेङ्गुलर बिम इज, स्पेसिङ चाहिँ हाम्रो सेन्टरमा चाहिँ कम हुनुपर्छ, त्यही भएर साइडमा चाहिँ हाम्रो बढी हुन्छ र हाम्रो कस्तो हुन्छ भने चाहिँ इन्क्रिज एट द सेन्टर अफ द बिम, सेन्टरमा चाहिँ बढाइन्छ स्पेसिङ। अनि फिनिसिङ वर्क अफ मोटार जोइन्ट इज कल्ड, फिनिसिङ वर्कलाई पोइन्टिङ भनिन्छ। स्पेसिङ अफ स्टिरअप, स्टिरअप जहिले पनि हाम्रो सेन्टरमा बढी र इन्ड साइडमा हाम्रो कम हुनुपर्छ, त्यही हो।